नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ। सिङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। दूध उत्पादनको छाता संगठन डेरी उद्योग संघले दूधमा युरिया मल लगायतका अखाद्य वस्तु मिसाएको दावी गरेको छ। डेरी उद्योग संघका पदाधिकारीले सोमबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग संघको छलफलमा दूध तथा दूधजन्य वस्तुमा युरिया मल लगायतका अखाद्य वस्तु मिसाइएको दावी गरेको छ। संघका अध्यक्ष अरविन्दको राज भण्डारीको गाईको धाम र दानामा परेको युरिया मलको केही मात्रा दूधमा पनि देखिएको दावी गर्दै त्यसको मानव स्वास्थ्यमा प्रतिकूल असर नपर्ने सतर्क व्यक्त गर्नुपर्ने उहाँको भनाइरहेको छ। संघले आयात गरिएका दूध पाउडर पनि मापदण्ड विपरीत रहेको वा नरहेको दावी गर्दै उहाँले भन्नुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चेक जाँच गरेर मात्रै खरिद गरिएको दूध पाउडर मापदण्ड विपरीत रहेको भन्न नमिल्ने डेरी संघका अध्यक्ष राज भण्डारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, दूध डेरी पसललाई व्यवस्थित बनाउन दुई वर्षभित्र आचार संहिता नै तयार गरेर पालना गर्नुपर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि दूधमा मिसावट देखिएको भन्दै त्यसलाई व्यवस्थित बनाउन आवश्यक आचार संहिता निर्माणको कामलाई पनि अघि बढाइने जनाएको छ। कृषि भूमि व्यवस्था तथा सरकारी मन्त्री चक्रपाणी खनालले दूध तथा दूधजन्य वस्तुमा मानव स्वास्थ्य प्रतिकूल हुने गरी मिसावट भेटिएको दावी गर्दै त्यसमा दूध डेरीलाई कारवाही गरिने बताउनु भएको छ। माध्यमिक शिक्षा परिषद एसईईको परीक्षामा देखिएको प्राविधिक त्रुटिका विषयमा छानबिन हुने भएको छ। शनिबार सार्वजनिक कक्षा 10 को परीक्षा फलमा प्राविधिक गडबडी भएको पाइएको केही विद्यार्थीहरूको नतिजामा आइतबार ग्रेड वृद्धि भएको छ। राष्ट्रिय परीक्षा बोर्ड मातहतको परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रण अम्बिका प्रसाद रिग्मीले प्राविधिक त्रुटि सुधार गरी विद्यार्थीलाई वास्तविक ग्रेड सहित उपलब्ध गराएको छ। छानबिनका लागि शिक्षा विभाग वा ज्ञान विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाइएको जानकारी दिएको छ। पूर्व शिक्षा सचिव जनार्दन नेपालले कक्षा 10 तथा एसईको नतिजा प्रकाशनमा सरकारले लापरवाही गरेको आरोप लगाउनु भएको छ। राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व शिक्षा सचिव नेपालले एसईई नतिजा प्रकाशनमा देखिएको कमजोरीलाई अर्को वर्ष नदोहोर्याउने गरी सत्य तथ्यका बारेमा अनुगमन गर्न समेत सरकारसँग माग गर्नुभएको छ। उहाँले भन्नुभयो, भर्खर मात्रै प्रकाशित गरिएको एसईको नतिजालाई लिएर धेरै कुराहरू सुनिन थालेका छन्। यसका बारेमा सरकार गम्भीर बन्नुपर्छ। प्राविधिक तथा अन्य कुन कुन पक्षले गल्ती गरेको छ त्यो छानबिन गर्नु पर्यो। अर्को वर्षमा यस्तो कमजोरी हुन नदिनको लागि चनाको बन्नु पर्यो। साक्षात्कारमा हिसानका अध्यक्ष रमेश सिलवालले सरकारले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, प्रत्येक दिन नतिजा फरक छ। अघिल्लो दिन एक प्रकारको रिजल्ट, अर्को दिनमा फरक रिजल्ट देखिएको छ। नतिजा प्रकाशित त यति विघ्न समस्या छ भने कापी जाँचमा कति लापरवाही भयो होला। हामीले सहज अनुमान लगाउन सक्छौँ। विद्यार्थीको भविष्यका बारेमा मन्त्रालय, शिक्षा विभाग, परीक्षा बोर्ड कोही पनि गम्भीर बनेका छैनन्। ग्रेड सिस्टममा पनि आफ्नै प्रकारका नियमहरू छन्। हाम्रो देश आतंकमा तयार पारिने रिजल्टलाई अक्षरमा ढालेर ग्रेडिङ सिस्टममा ल्याउने भनिँदैछ। सबै मान्यता अपनाएर ग्रेड सिस्टम लागू गर्न सरकारलाई आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले भन्नुभयो, यसपालि पनि निजी र सामुदायिक विद्यालयको रिजल्ट समेत एउटैमा प्रकाशित गरेकोमा गुनासो पोख्नु भएको छ। उहाँले भन्नुभयो, कुन संस्थागत विद्यालयमा पढेको हो, कुन कहाँ पढेको हो भन्ने कुरा समेत थाहा नपाइने यो कस्तो व्यवस्था हो। नेपाल विद्यार्थी संघ गल्याङ बहुमुखी क्याम्पस इकाई समितिले एक भेलाले छविलाल भूषालको अध्यक्षतामा 15 सदस्य नेपाल विद्यार्थी संघ गल्याङ बहुमुखी क्याम्पस इकाई समिति गठन गरेको छ। जसको उपाध्यक्षमा निर्मल भट्टराई, दामोदर भट्टराई, सचिवमा कोपिला भट्टराई, सहसचिव लबिन थापा, कोषाध्यक्ष लक्ष्मण गतराज, सहकोषाध्यक्ष इन्दिरा भट्टराई, सदस्यहरूमा गीता थापा, प्रतिमा भट्टराई, गुमा खनाल, बबिता भण्डारी, सबिन संगीता भट्टराई, राधा भण्डारी, कल्पना ढकाल, मनु अधिकारी,
पंकज थापा, मनीषा थापा, सुषमा थापा, सुजन थापा, दीक्षा बस्याल लगायत रहनु भएको छ। त्यसैगरी सरकारसँग सहमतिका आधारमा अचित सल्लाहकारमा समितिमा अजित छेत्री, धनराज पौडेल, विष्णु अधिकारी, प्रेम नारायण रेग्मी, प्रदीप पाण्डे, विष्णु अर्याल, साधना नेउपाने, अमृता ढकाल रहनु भएको छ। त्यसै गरी नेपाल विद्यार्थी संघ कल्याण बहुमुखी क्याम्पस इकाई समितिको आयोजनामा नियमित सञ्चालन गर्दै आएको सरसफाई अभियान तथा डस्टबिन वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाल विद्यार्थी संघका क्षेत्रीय अध्यक्ष धनराज पौडेलले विद्यार्थीहरू रचनात्मक कार्य गरेर अगाडि बढ्न आग्रह गर्दै नेपाल विद्यार्थी संघ नेपाल विद्यार्थीको हितमा नेपाल विद्यार्थी संघले सधैँ लागि परेको कुरा बताउनु भएको छ। उहाँ अहिलेको सरकारले गरेको मूल्य वृद्धिका विरुद्धमा समेत नेपाल विद्यार्थी संघ सशक्त रूपमा आन्दोलनमा उत्रिएको बताउँदै सबैको साथ र सहयोग रहे देशको सही मार्गमा अगाडि बढाउनका लागि नेपाल विद्यार्थी संघको अभियान सार्थक हुने बताउनु भएको छ। उहाँले विद्यार्थी किताब ज्ञानमा मात्रै नभई समाजका हरेक क्रियाकलापमा सहभागिता जनाउनु पर्ने र हरेक मानिस सफा सुग्घर हुनुपर्ने बताउँदै आफ्नो घर आँगन छर छिमेक क्याम्पस पनि सफा गर्ने पढ्ने हामी विद्यार्थीको दायित्व भएको कुरामा जोड दिनु भएको छ। कार्यक्रममा नेपाल विद्यार्थी संघ कल्याण बहुमुखी क्याम्पस कार्य समितिका पूर्व सभापति विष्णु अधिकारीले नेपाल विद्यार्थी संघले विगतदेखि नै विद्यार्थी र क्याम्पसको हितमा रहेर काम गर्दै आइरहेको दावी गर्नुभएको छ। कार्यक्रममा सोभी सभापति प्रेम नारायण रेग्मीले आज परेको आफ्नो जन्मदिनको अवसरमा समाजमा रहेका विपन्न वर्गको पनि शैक्षिक अवसरमा पाउनु पर्ने बताउँदै एकजना विद्यार्थीलाई आफ्नो तर्फबाट भर्ना गर्नुभएको छ। साथै कार्यक्रममा चारवटा डस्टबिन समेत वितरण गरिएको छ। नेपाल विद्यार्थी संघ कल्याण बहुमुखी क्याम्पस इकाई समितिका सभापति छविलाल भूषालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव कोपिला भट्टराईले गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण अर्जुन चौपारी गाउँपालिका पाँच आरुचोरका बासिन्दा एक सातादेखि विद्युत सेवाबाट वञ्चित हुनु भएको छ। समय समयमा मर्मत काठका पोल ठाउँ ठाउँमा रुख बाँस भएका कारण बेला बेला अवरुद्ध हुने गरे पनि यो पटक भने लामो समय विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध भएपछि टेलिफोन सेवा, इन्टरनेट, टेलिभिजन लगायतका विद्युतीय उपकरण समेत सञ्चालनमा कठिनाई हुँदै आएको अर्जुन चौपारी गाउँपालिकाका प्रवक्ता तथा उडान अध्यक्ष ख्यामनारायण खनालले बताउनु भएको छ। पटक पटक विद्युतीय प्राधिकरणसँग सम्पर्क गर्न खोज्दा टेलिफोन नउठाउने उठिहाले पनि समयमा मर्मतमा चासो नदेखाइदिँदा अर्जुन चौपारी वासीले समस्या झेल्नु परेको उहाँको भनाइरहेको छ। वर्षायामको समयमा विद्युत अवरुद्ध हुँदा निकै कठिनाई हुने गरेको खनालको भनाइरहेको छ। विद्युत अवरुद्धको समस्या कहाँ भएको हो भन्ने जानकारी नहुँदा समस्या आएको भन्ने भनाई प्राधिकरणबाट खटिएका टोलीले बताएको खनालको भनाइरहेको छ। करिब 800 घरधुरी रहेको आरुचोर सबै वडामा एक हप्तादेखि विद्युत सेवा अवरुद्ध भएको छ। प्राधिकरण सेन्जाका प्रमुख सुनिल सापकोटाले आरुचोरमा विद्युत अवरुद्ध भएको थाहा पाउना साथ प्राविधिक टोली खटाएको बताउनु भएको छ। ग्रामीण क्षेत्रमा काठका पुल प्रयोगमा रहेको छ। प्रमुख सापकोटाले भन्नुभयो अब काठका पुल हटाएर अन्य सुविधायुक्त पुल प्रयोग गर्न तयारीमा प्राधिकरण रहेको छ। बजार क्षेत्रमा भन्दा हामीले ग्रामीण क्षेत्रलाई विशेष चासोका साथ रूपमा हेरेका छौँ उहाँले दावी गर्नुभएको छ। अवरुद्ध भएको विद्युत सेवा बुधबारसम्म सुचारू हुने विश्वास दिलाउनु भएको छ। लामो दूरी प्रसारण गरिएको तारमा रुख र बाँसले गर्दा ग्रामीण क्षेत्रमा नियमित सेवा नदिन वा दिन नसकेको प्राधिकरणको भनाइरहेको छ। विद्युत जस्तो सेवाबाट नागरिक वञ्चित हुनु दुःखद भएको स्थानीयको भनाइरहेको छ। आरुचोरमा राङखोला दरौं पञ्चमूल हुँदै आरुचोरमा विद्युत सेवा पुगेको छ। दरौं पञ्चमूल र आरुचोर ग्रामीण बस्ती हो। लाइन प्रसारण गर्दा विद्युत प्राधिकरणले ग्रामीण जाँच नगरिकन विद्युत लाइन वितरण गर्दा बेला बेलामा समस्या हुने गरेको सरकारवालाहरूको भनाइरहेको छ। तङवान मगरराज संयुक्त सङ्घर्ष समिति स्याङ्जाले जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेश नम्बर 4 को प्रमुख पृथ्वी सुब्बा गुरुङलाई स्मरण पत्र पठाउनु भएको छ। संविधान बमोजिम 3 तहको निर्वाचन सम्पन्न भई प्रदेश सभाको नामाङ्कन गर्दा यस प्रदेशमा आदिवासी जनजातिको बाहुल्यता रहेको बताउँदै प्रदेश नम्बर 4 को नाम तमुवाङ मगरात हुनुपर्ने माग गर्नुभएको छ। तमुवाङ मगरात संयुक्त सङ्घर्ष समिति स्याङ्जाका संयोजक
रवि गुरुङद्वारा हस्ताक्षरित स्मरण पत्रमा सबै आदिवासी तथा जनजातिका संगठनले समेत माग गरेको तमुवाङ मगरात नभएमा आन्दोलनमा उत्रने समेत चेतावनी दिनुभएको छ। पत्रमा आदिवासी जनजातिको लोसार पर्वमा गरिएको विदा कटौतीको समेत घोर आपत्ति जनाउँदै फिर्ता लिन समेत माग गर्नुभएको छ। लागू औषध दुरुपयोग एवं ओसार प्रसार विरुद्ध साताव्यापी कार्यक्रम कार्यान्वयन सन्दर्भमा जिल्ला प्रहरी कार्यालय स्याङ्जा र चिसा पानीको सहकारीमा हरिनाश र्यालीको आयोजना गरिएको छ। र्यालीमा गाउँपालिकाका प्रतिनिधि, स्थानीय आमा समूह, विद्यार्थी, बुद्धिजीवीको सहभागिता रहेको थियो। त्यसै गरी बिरुवा अर्चलेमा साताव्यापी कार्यक्रम गरिएको छ। बिरुवा गाउँपालिकाका प्रमुख चुन प्रसाद शर्माको प्रमुख आतिथ्यतामा बिरुवा गाउँपालिकाको विभिन्न वडाका प्रतिनिधिहरू, स्थानीय आमा समूह, बुद्धिजीवीहरूको उपस्थितिमा बिरुवा बजारमा सचेतनामूलक कार्यक्रम र्याली निकालिएको, बजार परिक्रमा गरिएको र पर्चा वितरण गरिएको, पम्पलेट डान्स गरिएको कार्यक्रम समेत भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। साथै कार्यालयले गाँजा प्राणी अभियान अन्तर्गत आज बिर्गा अर्जुन चौपारीका वडा एरियामा फेला परेका करिब 520 बोट गाँजा प्राणी गरेको प्रहरीले जनाएको छ। रामपुर नगर कार्यपालिका आर्थिक विकास समितिको बैठक सम्पन्न भएको छ। साथै समितिले बैठक सँगै नगरभित्रका वित्तीय संस्थाहरूसँग अन्तर्क्रिया समेत गरेको छ। रामपुर नगरपालिकाको कार्यालयको सभाहलमा भएको कार्यक्रममा रामपुर नगरपालिका कार्यकारी आर्थिक विकास समितिका संयोजक हुमनाथ नेउपानेको अध्यक्षता र रामपुर नगरपालिकाका उप प्रमुख विष्णु देवी घिमिरे आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै उप प्रमुख घिमिरेले नगरको आर्थिक विकासको मुख्य आधार कृषि, पर्यटन र उद्योग रहेको बताउँदै यसको लागि मुख्य भूमिका वित्तीय संस्थाहरूले खेल्ने बताउनु भएको छ। साथै उहाँले नगरमा सञ्चालित तथा वित्तीय संस्थाका प्रतिनिधिहरूलाई नगरको आर्थिक विकासमा सहकारी गर्न आग्रह गर्दै नगरले लगानीको लागि उपयुक्त वातावरण सिर्जना गर्ने बताउनु भएको छ। कार्यक्रममा रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भूपेन्द्र प्रकाश ढकाल, रामपुर नगरपालिका स्तरीय सहकारी सञ्जालका अध्यक्ष सूर्यप्रसाद रिग्मी, कृषि विकास बैंक रामपुर शाखाका प्रबन्धक विष्णु प्रसाद लम्साल, रामपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राजु प्रसाद श्रेष्ठ, सीताकुण्ड दूत सहकारी संस्थाका अध्यक्ष कमराज भट्टराईले नगरको आर्थिक विकासको लागि वित्तीय संस्थाहरूले सक्दो सहयोग गर्ने बताउँदै आफ्ना सुझाव राख्नु भएको थियो। कार्यक्रममा उद्देश्यको बारेमा प्रकाश पार्दै रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानराज कोइरालाले नगरको आर्थिक विकासको लागि कृषि, पशु र पर्यटनको विकासको क्षेत्रमा विकास तथा प्रवर्धनात्मक क्षेत्रको बजेटको 16% बजेट विनियोजन गर्न लागेको बताउनु भएको छ। कार्यक्रममा रामपुर नगरपालिका पशु शाखाका प्रमुख मोहन भट्टराई, कृषि शाखाका प्रमुख रामहरि पाण्डेले नगर परिषदमा आफ्ना शाखाबाट पेश गरेका कार्यक्रमको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा रामपुर नगरपालिकाका आर्थिक विकास समितिका पदाधिकारी, रामपुर क्षेत्रमा रहेका बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन रामपुर नगरपालिकाका कृषि शाखाका प्रमुख रामहरि पाण्डेले गर्नुभएको थियो। पाल्पाको रामपुर अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय रामपुरले विद्यार्थीहरूलाई बधाई सहित सम्मान गरेको छ। माध्यमिक शिक्षा परीक्षामा सहभागी भई उत्कृष्ट अङ्क ल्याएर सफल विद्यार्थीहरूलाई विद्यालयले सम्मान गरेको छ। विद्यार्थीहरूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद रेग्मीले खादा उडाएर सम्मान गर्नुभएको थियो। विद्यार्थीहरूलाई सम्मान गर्दै रेग्मीले विद्यालयबाट उत्पादन भएका जनशक्ति राष्ट्रका उच्च तहसम्म पुगेको उल्लेख गर्दै विद्यार्थीहरूलाई विद्यालयका गरिमामय अगाडि बढाउन समेत आग्रह गर्नुभएको छ। विद्यालयका प्रिन्सिपल सूर्यप्रसाद घिमिरेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन भाइस प्रिन्सिपल वसन्तराज पङ्गेनीले गर्नुभएको थियो। विद्यालयबाट गत परीक्षामा सहभागी 63 विद्यार्थी मध्ये 5 ए प्लस र 10 ए र 25 बी प्लस र 10 बी, 10 सी प्लस र 3 सी ग्रेड प्राप्त गरेको विद्यालय स्रोतले जनाएको छ। तपाईँ हिँड्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थिति बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।